होइन, हामी के नहोस् बन्द गर्ने होस् अब यो देशमा चाहिँ कामै नगर्ने अब यस्तो सताउने सरकार हामीलाई चाहिएन। व्यापार छैन, केही छैन, तपाईँहरू सबै दर्ता गर्नुपर्ने अनिवार्य छ नि, यसको पनि के मतलब होला नि त, यहाँ अलिक पैसा चाहियो जसरी पनि, गरिबलाई के छ भने थाहा छैन, तपाईँहरूलाई जसरी पनि चाहियो पैसा त्यही नै हो नि। ठिक छ, म चाहिँ यसमा सहमत छैन। उचित भन्दा पनि अब यो होइन नि, अब ठिक छ तपाईँले भन्नुभयो सबै कुराहरू पालिकामा नै दर्ता गर्नुपर्ने के जरुरी छ र स्थानीय सरकार भन्दा पनि के सबैलाई हामीलाई सबै सिद्ध्याउने नै हो त, सिद्ध्याउनको लागि मैले पानीमा मेरो अलिअलि दर्ता छ, मलाई किन चाहियो मलाई पालिकामा दर्ता गर्न, किन गर्नुपर्ने भन्ने कुरो मेरो, पालिकालाई उत्तरदायी बनाउनु छ भने पालिकाले हामीलाई उत्तरदायी बनाउने, हामीले पालिकालाई उत्तरदायी गराउने, पालिकालाई उत्तरदायी तपाईँले गरायो भने पालिकालाई बाध्य गर्नुभयो भने तपाईँलाई भोलि दिने सुख सुविधादेखि लिएर लाइट पाल्न सक्दैन पालिकाले, अरू गर्छ कि भन्नु त, होइन त्यो कुरा गरिरहेको छ, पालिकाले एउटा जाबले एउटा बिचको बाटोको बत्ती पाल्न सक्दैन, हामीले के गर्छ, के पनि गर्छ, त्यो त उत्तरदायी बनाउनु त तपाईँहरू सहभागिताले तपाईँहरूको आवाजले हुने हो भएर तपाईँहरू सहभागी हुने भयो भएर नै अहिले यहाँसम्म आयो नि त, हामी नबुझेर बुझेको भए त यहाँ हुन्छ र यो हुने थिएन त्यही हो। दुई ठाउँमा त गर्नु अलिक गाह्रो हुन्छ कि उता हटाएर कि गाउँपालिकाले आफ्नो उसमा दर्ता गर्नु पऱ्यो, कि गाउँपालिकाले हामीलाई केही सुविधा दिनु पऱ्यो, होइन त्यतिकै त हामी पनि व्यापार पनि छैन, तपाईँलाई पनि खाली छ होइन, कि उता हटाएर गाउँपालिकामा गर्ने भयो कि त्यो गरिदिन्छ, दुई ठाउँमा त पत्ता सबै दिन्छ, गाउँपालिकाले हामीलाई कुनै सबै दलमा कुनै ब्याङ्क कारोबार पनि दिएको छैन, यो हजुरको सुझाव हामी सम्बन्धित ठाउँमा राख्नेछौँ है, अहिलेसम्म प्रक्रियाहरू पनि छ, हेर्नु होला पढ्नु होला के भएन बुझेर, अहिले अन्तर्क्रिया कार्यक्रम पनि हुँदैछ हाम्रो गाउँपालिकामा व्यवसायहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ, हजुरको कन्ट्याक्ट नम्बर र नाम हामीलाई टिलाइदिनु होला, हामी हजुरहरूलाई कन्ट्याक्ट गरेर बोलाउँछौँ, आएर तपाईँहरूको आफ्नो कुराहरू पनि राख्नुभयो भने आफ्नो जनप्रतिनिधिको अगाडि त्यो कुराहरू राख्नु होला, दुई ठाउँमा त गर्न सकिँदैन, एक ठाउँमा हुन्छ, उति उता राजस्व कार्यालयमा हटाएर यहाँ गाउँपालिकाले आफ्नो उसमा ल्याउँछ भने यहाँ दर्ता गर्ने, उहाँ पनि गर्ने यहाँ पनि गर्ने, हामीलाई गाउँपालिकाले के हेरेको छ, व्यवसायहरूलाई के दिएको छ, अहिलेसम्म छैन, गरिबी स्तरको मान्छेलाई त्यसलाई गरी खान दिने कि गरिबलाई अझ दबाउने के, जोसँग धनी छ उसँग चार बिघा जमिन छ, जस्तै कृषिले सामान दिएछ, कृषिले सामान दिएछ, छवटा सातवटा बाख्रा हुनु पर्यो अनि बाख्रा पाल्नलाई पाइनु भयो, छ सातवटा बाख्रा उसँग छ भने त त्यसै त उसले पेसा गराएछ, उसलाई किन दिनु पर्यो, न उनलाई गर्नु दिनु पर्यो नि, खै माथिबाट त्यो निकाले हेरेको, त्यो निकाले हेर्नु परेन, एउटा कुरो के हो भने कर्मचारी पाल्ने जनताले हो, नेता बनाउने जनताले हो, नेतालाई लगेर खड्डामा हाल्ने पनि जनताले, होइन यो स्थानीय ठाउँमा गरेको व्यापार व्यवसायहरू खोजेर गाउँपालिकाले कसरी के भन्ने कुरा सबै दिएछ, ओडाले गाउँपालिकालाई दिनु पर्यो नि त, विधिवत रूपमा गएर गर्नु पर्यो नि त, प्रक्रिया निभाउनु पर्यो, प्रक्रिया कार्य चाहिँ पहिलेदेखि विधिवत नै गरे हामीले, यो लागू भएको तपाईँहरूले होइन, यो त हाम्रो स्थानीय सरकार भएदेखि नै लागू भयो, जहिलेदेखि स्थानीय सरकार आयो नि, पालादेखि नै हो, पालादेखि हो, होइन होइन हामीलाई सबै जानकारी छ, अस्ति यो 80 सालको कति कहिले देखियो, पनि गरेको थियो मैले एउटा कर तिर्दा तिर्दै
एउटा यो हाइमार्क्स बाटो हाइमार्क्सको लाइन यो सार्वजनिक लाइन कुनै वडामा कुनै उसले के भन्छ यो नगर प्रहरी जुन नगरपालिकामा लागेका छन् लाइटहरू यो के हाम्रो वडाले उसले तिरे त्यहाँको बासिन्दाले तिरेको छ व्यापारीले तिरेको छ हो कर तिर्नु स्वाभाविकै करबाटै नै हामीले कर तिर्नु स्वाभाविकै हो त्यो त वडाले नै तिर्नुपर्ने होला नि यो त होइन अनि यो किन लादिएको छ त हामीले हाम्रो यो धेरैको गुनासो छ हामीले कर तिरे बापत रोडमा बत्ती बाल्ने बापत हामीले पैसा तिर्ने पालिकामा माध्यमबाट हामीले कर तिरिरहेका छौँ गर्नुपर्ने भनेपछि अहिले किन हामीलाई यो माध्यमबाट दर्ता गर्नुपर्छ किन त्यो बारम्बार नै स्थानीयले तिर्नुपर्छ यहीँको बासिन्दाले तिर्नुपर्छ कि बासिन्दाले यहाँको बासिन्दाले कर तिर्दैन सरकारलाई विभिन्न माध्यमबाट त हामीले कर तिरेकै छौँ नि दोकान होइन हामीले भएन भने राष्ट्रको तिरेकै छौँ उद्योग वाणिज्यसँग तिरेकै छौँ वाणिज्य कार्यालय तिरेकै छौँ कसैले घरेलुमा तिरेकै छ भएर राष्ट्रमा पनि आयो अब गर्दा गर्दा हामीले गाउँपालिका पनि गर्नुपर्छ ठिक छ त्यो हामी गर्न तयार छौँ तर यो लाइट त हाइमार्क्स लाइटको अनि वाणिज्यमा पाँच पाँच वर्षमा रिन्यु गर्ने फेरि राजस्वमा उहाँ पनि गरेर तिर्न हेर्नु गाउँपालिकाले सत्ताइस वर्ष भयो मैले प्रशासन साइन प्रशासन बनेको